नेपालीको उद्यमी सल्लाह सुझाव कार्यक्रम भन्छौँ। पहिला बुधबार हुने गर्थ्यो, अहिले चाहिँ शनिबार दुई बजेदेखि चार बजे चाहिँ यो प्रोग्राममा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ अब विवेकशील नेपालीको एउटा भिजन भनेर हामी उद्यमशील समाज बनाऊँ भन्छौँ। उद्यमशील समाज बनाऊँ भनेको चाहिँ हामी कसरी बनाउने भन्दा नेपालमै भइरहेको बिजनेसहरू कस्तो छ अनि तपाईँले पनि नेपालमै कसरी केही गर्न सक्नुहुन्छ आजको लागि चाहिँ फिल्म देखिन अनि दोस्रो चाहिँ हामी नेटवर्किङ नेटवर्किङमा चाहिँ अब तपाईँहरू एकअर्कालाई कतिको आज सबैजना यो पनि मोटिभ आउनु भएको छ कि म पनि आइटी सेक्टरको बारेमा केही बुझ्न चाहन्छु र केही गर्न चाहन्छु अनि यही सेक्ट अब तपाईँले आज नयाँ 30 जना चिन्दा नयाँ 40 जना चिन्दाखेरि तपाईँलाई कतिको फाइदा हुनसक्छ अनि तेस्रो चाहिँ रिलेसनसिप बिल्डिङ चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि अब हामी एउटै प्लेटफर्ममा बस्छौँ, हामीसँग अब गुगल ग्रुप र फेसबुक ग्रुप नै हो अहिलेको लागि चाहिँ त्यो एउटै प्लेटफर्ममा बसेर सधैँभरि आफ्नो अब तपाईँले आफ्नो पेसागत सहायता कसरी विवेकशील नेपालले को नेटवर्कबाट लिनुहुन्छ र दिनुहुन्छ हामी त्यो दुइटैमा काम गर्छौँ। त्यसको लागि चाहिँ अब इन्ट्रोडक्सनबाट सुरु गरौँ है। अनि आज चाहिँ हामी एउटा उहाँले नै सजेस्ट गर्नुभएको हो, हामी एउटा गेमबाट पनि गर्छौँ हाम्रो इन्ट्रोडक्सन। एउटाले अर्कोलाई कसरी चिन्ने भन्दाखेरि नाम मात्र भन्दाखेरि बिर्सिनुहुन्छ होला है, एक नाम भन्यो त्यो बिर्सिन्छ होइन, आफ्नो नाम अनि आफ्नो बारेमा अलिकति भन्छौँ। अब त्यसपछि उहाँले चाहिँ मेरो नाम अनि आफ्नो भन्नुहुन्छ, त्यसपछि तेस्रोले चाहिँ हामी दुइटाको नाम हाम्रो बारेमा केही अनि आफ्नो बारेमा भन्नुहुन्छ होइन। हुन त यो लामो जाँदाखेरि उहाँसम्म त थाक्नुहुन्छ होला होइन, तपाईँलाई धेरैवटा याद हुँदैन। जति सकिन्छ हामी त्यो गेमबाट सुरु गरौँ न है। सुरुवात गरेको 6 वर्ष जति भयो होइन, यसमा चाहिँ अवश्य म नेपालमा केही गर्न सक्छु भनेर लागेको छ। 2.5 वर्ष जति भयो, अहिले चाहिँ म सिस्टम टेक्नोलोजी गरिरहेको छु र सँगसँगै मेरो 2-3 वटा ब्लग छ अनि हामी एफिलिएट मार्केटिङ एफिलिएट मोनेटाइजेसनहरू पनि गर्छौँ। नमस्ते, मेरो नाम विविता, म चाहिँ कलङ्कीमा बस्छु अनि ट्युमा काउन्सिलिङ साइकोलोजी पढ्छु। विवेकशील नेपालीमा चाहिँ उद्यमी कोअर्डिनेटर प्रेमजीको भन्नु बारेमा भन्नुपर्छ प्रेम रेग्मी सिर्सेनी टेक्नोलोजीबाट अनि सिर्सेनी टेक्नोलोजी अनि ब्लगिङ दुइटै गर्नुहुन्छ। मेरो नाम चाहिँ विविता अनि म चाहिँ एउटा काउन्सिलिङ साइकोलोजीको स्टुडेन्ट। म चाहिँ विनोद मेरो नाम प्रेम यसो गरौँ न, सबैजना उठाउँ होइन, त्यो भइसकेपछि एनर्जी अलिकति अझै पुऱ्याउनु। म चाहिँ कमल पाण्डे र म चाहिँ मदन काफले बिएससी बायोटेक्नोलोजी कम्प्युटर स्टुडेन्ट र स्टाइक सुनसरी नयाँ बाटो सायद यतातिरबाट मिस गर्नुभयो। मेरो नाम मदन काफले, बिएससी बायोटेक्नोलोजी कम्प्युटर स्टुडेन्ट र मेरो स्टाइकहरू चाहिँ सुनसरी र हाल अहिले नयाँ मानिसहरू बसोबास गर्दैछ। म चाहिँ प्रेम रेग्मी सिर्सेनी टेक्नोलोजीबाट, म चाहिँ हाम्रो अहिलेको आजको होस्ट विविताजी काउन्सिलिङ साइकोलोजीमा पढ्दै हुनुहुन्छ फिल्ममा। उहाँ चाहिँ कमल पाण्डेजी प्रगति मिडियाबाट, उहाँ मदन काफ्रेजी र म आयुष पाण्डे, आई एम अल्सो ग्रेजुएट इन बिएससी बायोटेक्नोलोजी र मेरो घर चाहिँ अरखाँची हो र अहिले चाहिँ म यहाँ कपालमा बस्छु। नमस्कार, उहाँ चाहिँ प्रेम रेग्मी श्री श्री टेक्नोलोजीबाट अनि उहाँ विविता यहाँको कोअर्डिनेटर विवेकशीलबाट, उहाँ कमल पाण्डे के मिडियाबाट हुनुहुन्छ प्रविधि मिडियाबाट, ऊ मेरो भाइ नै हो मदन काफले सबै हामी अनि उहाँ चाहिँ मदनको साथी, मलाई नाम ठ्याक्कै मन पनि थाहा भएन। आयुष पाण्डे म चाहिँ अनि मुकेश काफले घर विराट चोक मोरङ हो, अहिले सिए अध्ययन गर्छु। नमस्कार, उहाँ प्रेम रेग्मी सिर्सेनी टेक्नोलोजीबाट, उहाँ बेबिता कोइरालाजी
उद्यमशीलताको कोर्डिनेटर कमल पाण्डे मदन काफ्ले सुनसरीबाट आयुष पाण्डे उहाँ चाहिँ मुकेश काफ्ले म चाहिँ अभिरल ढकाल सुनसरीबाट अहिले बिएससी सिएसआइटी अध्ययनरत भक्तपुर मल्टिपल क्याम्पस हो नमस्ते म चाहिँ दीपक सरी उहाँ चाहिँ प्रेम रेग्मी यहाँ श्रीसेन टेक्नोलोजीको सिइओ अघि एकजना चाहिँ दिदी हुनुहुन्थ्यो विविता कोइराला अनि उहाँ चाहिँ कमल पाण्डे त्यस अन्तर्गत प्रविधि मिडियाबाट अनि त्यसपछि यतापट्टिको मदन काफ्ले हुनुहुन्छ उहाँ चाहिँ आयुष पाण्डे हजुर चाहिँ मुकेश साहबले ऊ चाहिँ मेरो आफ्नै रुममेट पनि दाजु पनि नजिकै दाजु पनि अविरल ढकाल ऊ चाहिँ मेरो साथी अशोक कार्की र म दीपक ढकाल नमस्ते म चाहिँ प्रेम रेग्मी श्री टेक्नोलोजीबाट उहाँ चाहिँ विविता कोइराला काउन्सिलिङ साइकोलोजीको स्टुडेन्ट अनि उहाँ चाहिँ कमल पाण्डे प्रविधि टेक्नोलोजी मिडिया प्रविधि मिडियाबाट उहाँ चाहिँ मदन काफ्ले अनि उहाँ चाहिँ आयुष पाण्डे उहाँ चाहिँ मुकेश काफ्ले उहाँ चाहिँ अविरल ढकाल अनि यहाँ चाहिँ अशोक काफ्ली उहाँ चाहिँ दीपक ढकाल र म दलित सुवेदी बोधी इन्भेस्टमेन्ट कम्पनीबाट सबैलाई नमस्कार उहाँ प्रेमजी हुनुहुन्छ उसको श्री टेक्नोलोजीबाट उहाँ अभिनेताजी स्टुडेन्ट अफ काउन्सिल साइकोलोजी उहाँ कमल पाण्डे प्रविधि मिडियाबाट उहाँ चाहिँ नि मदन काफ्ले त्यस्तै गरी उहाँ आयुष पाण्डे हजुर होइन सिए गर्दै हजुर है हजुर के भन्नुहुन्छ मुकेश काफ्ले सिए गर्दै हुनुहुन्छ उहाँ अभिराम ढकाल त्यस्तै गरी उहाँ अशोक कार्की दीपक ढकाल म कृष्ण प्रसाद यादव बिबिएको स्टुडेन्ट फोर्थ सेमेस्टरमा एपेक्स कलेजबाट पियु अपरेसनमा पढ्दैछु अनि म चाहिँ दिवस खदेउडा बिबिए फोर्थ सेम एटलान्टिक कलेज हजुर नाम सम्झिनु गाह्रो सोध्छु माइन्ड नगर्नुलाई नमस्ते मेरो नाम सुरेश पाण्डे मर्को नाम प्रेम रेग्मी अझै हाम्रो आजको लुगामर के भन्छ प्रेजेन्टर हुनुहुन्छ बम्ब स्टोरेसनमा आज सिसिन टेक्नोलोजी एउटा आइटी कम्पनी हो जहाँ हामी वेबसाइट तपाईँको मोबाइल एप्लिकेसन डेस्कटप सफ्टवेयरदेखि लिएर मार्केटिङ डिजिटल मार्केटिङहरू सम्पूर्ण गर्छौँ र यो इस्टाब्लिस भएको कम्पनी रेजिस्टर भएर इस्टाब्लिस भएको त करिब 6 वर्ष भयो होइन तर राम्रोसँग अहिले हामीले यसलाई एउटा स्मुथली चलाउन सकेको चाहिँ करिब 2.5 वर्ष भयो अब अलिकति मेरो बारेमा भनौँ मैले मेरो स्किल अथवा मैले के गर्छु होइन म फ्रन्ट एन्ड डेभलपर युएक्स वाई तपाईँलाई थाहा छ होला होइन स्क्रिनर हुनुहुन्छ वेबसाइट अथवा मोबाइल एप्लिकेसनको जुन तपाईँले देख्नुहुन्छ जुन तपाईँले फिल गर्नुहुन्छ त्यो पार्ट एक्जाम गर्ने काम गर्छु मैले त्यसपछि अर्को म फ्रिलान्सिङ मैले 3 वर्षदेखि गर्दैछु अब हामी कम्पनी भए पनि के हुन्छ भने नेपालमा बिजनेसभन्दा कतिपय ठाउँमा फ्रिलान्सिङबाट बढी फाइदा पनि हुन्छ नि बाहिरको काम गर्न पाउँदाखेरि तपाईँको यहीँ बसी तपाईँको कहिले काहीँ 25-30 डलर घन्टाको पनि पाइन्छ त्यो के गर्दाखेरि के हुन्छ तपाईँको एउटा बिजनेस नेपालको एउटा वेबसाइट बनाउनुभन्दा 4 घन्टा बाहिरको काम गरे पनि बाहिरको फाइदा हुन्छ कि
blogging Android developer marketing blogging next running. Next bootstrap bootstrap design this was affiliate marketing online marketing also commission email website blog bike Yo me la tía Camgarita,
Daddy को business when you do.
अनि मलाई फेरि अब संकल्प ल्याए मेरो पनि डुब्यो डुब्यो होइन त्यसपछि अब त्यति बेला मसँग बहिनी पनि काठमाडौँ आइसकेको थियो अब कि त मैले भाइ बहिनीलाई गाउँमा पठाउनु पर्थ्यो कि त अब मैले केही गर्नु पर्थ्यो त्यसपछि अब पैसा चाहियो मैले अलिअलि काम त गर्थेँ घरबाटै भए पनि होइन प्रदूषण संसार जुन अहिले फेसिङ टेक्निक छ एउटा आफै मार्केटिङ गरेर एक दुईवटा काम दुई तिन महिनामा एक दुईवटा काम हुने त हामीलाई चल्दैन म एकजना मात्र भए त चल्ने थियो होला त्यसपछि अब फुल टाइम जब पार्ट टाइम बिजनेस गर्न लाने अनि वेटरको रूपमा म पुतली सडकमा एउटा क्याफेमा जोइन भएँ एक महिना जति त्यहाँ गरेपछि मैले लुचिली रेस्टुरेन्ट भन्ने कति रेस्टुरेन्टमा भएको थियो सञ्जीव कपुरलाई चाहिँ मान्छे होला धेरै इन्डियाको रेस्टुरेन्ट थियो लुगरमा त्यो अहिले बन्द भइसक्यो म त्यहाँ चाहिँ त्यस्तो एक महिना त्यहाँ काम गरेको हुनाले मलाई त्यहाँ काम गर्ने मौका मिल्यो होइन त्यति बेला चाहिँ आफूलाई ठुलै पाएँ जस्तो लागेको थियो त्यहाँ वेटरको रूपमा काम पाउँदा पनि करिब मैले 2.5 वर्ष त्यहाँ काम गरेँ हजुर त्यसपछि यहाँ मैले के सिकेँ भने मान्छे हार्डवर्किङ कति हुन्छ होइन कति काम गर्नुपर्छ जीवन के हो परिसरमा के हो भन्ने कुरा चाहिँ मैले बल्ल यहाँ आएर सिकेँ क्या त्यहाँदेखि मैले त होइन बिजनेस भनेपछि त भइहाल्छ नि जस्तो लाग्थ्यो होइन भइहाल्छ जस्तो लाग्थ्यो तर यहाँ आएपछि अब थाहा हो कि पैसा कमाउन गाह्रो छ मिहिनेत गर्नै पर्छ भन्ने भयो कि 2.5 वर्ष जति काम गरेपछि त्यति बेला मैले त्यहाँ 2.5 वर्ष टिक्नुको कारण अर्को पनि छ कि मैले एफएस कलेज थापाथलीमा मैले बिबिएस पढ्दै थिएँ बिहान कलेज पढ्थेँ 5 बजे उठ्यो तता गऱ्यो 6 बजे आयो 10 बजेसम्म 10:15 पढ्यो त्यसपछि 2 बजेसम्म काम गऱ्यो अनि 6 बजेसम्म रेस्ट 6 बजेदेखि राति 10-11 बजेसम्म काम गरेर मैले 2.5 वर्ष काम गरेँ त्यति बेला मलाई बल्ल परिश्रम गर्नै पर्छ गर्नुपर्छ भन्ने कुरा चाहिँ बल्ल त्यहाँबाट थाहा भयो र मैले 3 वर्ष 2.5 वर्ष त्यहाँ गरेर मैले जब छोड्दै अनि मैले अब यो फिल्ड मैले यो फिल्ड पनि अब मेरो लागि होइन आखिर मेरो आइटीको उता काम मेरो फेरि भइराखेको थियो जति बेला मैले यहाँ काम गरेँ पनि होइन मेरो फेरि साइडमा मैले एक दुईवटा काम लिएर सिक्दै गरिराखेको थिएँ अनि त्यसपछि जब छोडेर म जसरी पनि आइटी फिल्डमा छिर्ने गर्छ भनेर छोड्दिएँ त्यसको 1-2 महिनापछि हिमालयन टाइम्सबाट सब ततातै सिभी पठाइदिएँ होइन कहीँबाट नि आउँदैन कि रेस्पोन्स चाहिँ आउँदैन किनभने मसँग एक्सपिरियन्स त छैन कलि खोज्ने मलाई अनि एकदमै गाह्रो पऱ्यो त्यस्तैमा एक दिन मेरो साथीको इन्टरभ्यूको लागि मसँग म त पहिला अरू कम्पनीमै काम गरिराखेको इन्टरभ्यूको एक्सपिरियन्स छैन अनि मेरो साथी चाहिँ उसले चाहिँ फर्स्ट टाइम इन्टरभ्यू दिन लागेको त्यस्तै एक्जाममा के भन्नुपर्छ सिकाइदिउँ न भनेर बोलाएको थियो अनि म चाहिँ मुन्टीको एउटा क्याफेमा बसेर साथीको क्याफे थियो त्यहाँ बसिरहेको थिएँ ऊ चाहिँ इन्टरभ्यू दिन गएको थियो अनि त्यतिकैमा कुरै कुरामा मेरै साथीको कम्पनीमा वेब डिजाइनर चाहिरहेको रहेछ अनि काम एक्सपिरियन्स त रहन्छ गर्न सक्छौ भने आउन भन्यो होइन अब इन्टर्न भयो नि हुन्छ मलाई पैसा दिनु पर्दैन 1-2 महिनाबाट राख न भने त्यसपछि म त्यहाँ जोइन भएँ त्यहाँ जोइन हुँदाखेरि मलाई इन्टर्नको रूपमा राखिएको थियो अनि तर मैले जुन मैले होटलमा काम गरे पनि सिकेको थिएँ होइन त्यो काम मैले सुरुको दिनमा देखाउने मौका पाएँ र उनीहरूले इन्टर्न होइन तिमीलाई 8,000 दिएर लाग्छ हामीसँगै काम गर भनेर भन्नुभयो त्यसपछि मैले 4 महिना त्यहाँ गरेँ 8,000 स्यालेरीमा नाइट ड्युटी थियो त्यति बेला बाहिरको काम हुन्थ्यो कल सेन्टर जस्तो थियो राति घरबाट 6:30 बजे निस्क्यो भने चाहिँ अर्को दिन 6 बजेतिर घर आइन्थ्यो होइन 4 महिना त्यहाँ काम गरेपछि त्यसपछि फेरि मैले अर्को ठाउँ अब मलाई चाहिँ के भयो भने मैले त अलिक धेरै जाने जस्तै लाग्नु थाल्यो अरूले पनि भन्दा तिमीलाई धेरै आउँछ अरे यस्तो अन्त अलिक स्यालेरी पाउँछ किन हिँड्दै लाग्छ भन्नु थालेँ होइन अनि मैले नै अप्लाई गरिदिएको अनि अर्को ठाउँमा पाएँ मैले यता बनस्थलीमा थियो त्यहाँ चाहिँ 14,000 पाएँ दिउँसोको काम थियो मेरो घरवाला चाहिँ नजिक पनि थियो होइन मेरो लागि एकदमै लगभग डबल हुँदाखेरि एकदम ठुलै कुरै लाग्यो त्यति बेला अनि त्यति नै बेला अब मैले ब्लगिङहरू एफिलिएट मार्केटिङहरू अनि
bairau kamaru, mana, apa marketing kadilo, aku paling dah kena, jani marketing mana, satu orang contact dorong ni, ada di bairau company kau mesti saling sajat ni. Aso, ada, apa yang lepas ni, apa justru, iPhone kau ikut agama, mana, iPhone 7 tio, 7 kau lagi, sama ni le application design kau nanti tio, atau 8 ayo, apa tu sama ni le 8 kau lagi jalan kau ni, target 8 lah kau ni. Nah, khususnya mancing lagi, tapi kalau seven gol lagi pun ya, no. Tapi istilah kami kerja kerja mana lain, dah masuk dia. Tapi jadi satu lagi kerja, satu tu, mana gaya sih na, mana sepanjang pandai awal tak ada pun tu. Tu baik nanti. Ani orang tu, kyo mana, orang tu opportunities mana, kyo mana saksi mana, tapi tu, amli, kamu ni gelar dollar kamu tu, orang pasca kamu ni gelar. Ni please, please kerja. काम लियो सो हमने करीब मानों ये वाला वेबसाइट बनाऊं ना करीब 500 डॉलर में बनाएंगे ये तो हमने ले रहा तो हमें ये वाला डिजाइनर आते हैं ना ये वाला डिजाइनर लग जाएगा ये वेबसाइट बनाना वन तो हमें ले 15,000 में लाइक देना रॉक रॉक वो पनी खुशी बाहर होता है कि तो हमने बोले बाहर अंदर हम लोग हम स कि सामान्य स्तर में इधर शुरू करने लायक गाना सही ना और बिजनेस और के इधर लगे नहीं करते बन्नू भाई वाले अब मैंने मेरे वाला सांतीन ऑफिस रखने पड़े हो स्टाफ और रखने पड़े हो इसको लाइक अब दर्दा करने पड़ा पर इसमें क्या उनसे बनाएगा फिजिकल ऑफिस सही है ना ये वाला जो मैंने रजिस्टर करना है इस अलग अलग पिस्ता कर तलाई गो करते जानोस जब वाली अब ऐसे मैं ये वाला ऑफिस सालम सॉक्स है ऑफिस सालम नेपाल का कंपनी खोजा हूँ वाने बल्ला ऑफिस खोजनस अबे ले शुरू में तो अबे ले ढेर लाइक समझे 5,000 कितने लाइक हैं तारे तो अबे ले मेहनत तो करने पसंद और वो क्यों उनसा मैंने और � और ये नहीं सके जस्ट अब हमें ऑफिस इसपे सर हमें जो अमेरिका में गए रहते ही ऑफिस ये वाला सॉफ्टवेयर डिजाइन करने कंपनी ले हमें को अमेरिका में गए रहा उन्हें पले पनी नेपाल में पले पनी उन्हें तादन करने को रहते योड़े हो तारा उन्हें वहाँ ऑफिस ला दिने इसपेस ऑफिस इसपेस को लाइक दिने पैसा � हम तो यहाँ बटर करता है क्या हमने और एक पूरा से हम सॉफ्ट में फंसों एक बार नेपाल को लाइक एकदम ही रामुस आए अब कार पूरा भी इंसाफ है ये तो है ये आप लोग जाते स्वाद देते हैं ना एक कार भी इंसाफ नेपाल में क्यों उन समय कई लोग नहीं हम कोई डिजाइन करने वाला तो कितनी कार स्वाइन हैं मैं तो टेक्नोलॉजी यूज़ करके एप्लीकेशन और बनाने का लगाया नहीं तो वही ला स्किल मेन पावर पाने एकदम ही गार्डन सा यहाँ क्यों आम्रो में किस वाले इंस्टीट्यूट में पानी गए सीखे और सीखने अगले 3 महीने सीखे केवल सीखा होता है ना अन्य अप्लाई करने हल्सर अने आयो काम काम करने थाले केवल नहीं काम पाए पनी पति पाए समय में तो वैले अब संग स्किल में पाव नौ भाई को मना ले छोड़ने पाले अवस्था हूँ सब और को गारो फिर आने को पेमेंट में था पेपल तो फिर पति लाख हासो पेपल नेपाल में तो फिर डाइट इस गाने सब में तो ऑल वाइट सवंद बॉडी इस जने पेमेंट में था ऐसा पेपल नहीं होते ना इसको बारे में वाली बॉल बॉलिंग है नेपाल के बारे में नेपाल ये उड़ा इसे बात हासिल तो पहले आएंगे हासिल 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 इसे बात जस्ट यो जहाँ तो पहले ऑनलाइन एक जना बात और कुछ भाई पैसा पकाने सकों सा है ना भाई वाला पहले पेमेंट कंपनी ले पेमेंट करने सकों भाई और कंपनी ले तो पहले पेमेंट करने सको अब तो पैसा तो पहले अपने बैंक में दिन में सकों सा तो नेपाल में तो सुविधा सही ना पेपल कौनसा यूज़ करना सही है नेपाल में तो पहले पेपल यूज़ स्वागत समाता अब हमने पेपल यूज़
अप्सन अरु छ भने त पेपल युज नगरेकै सजिलो भयो होइन तपाईँलाई पेपलै युज गर्नुपर्ने अवस्था छ भने तपाईँले के चाहिँ तपाईँको कोही आफन्त भाइ हुनुहुन्छ भने उहाँ मार्फत आफ्नो अकाउन्ट बनाउनु चाइल्ड अकाउन्ट बनाउनु मिल्छ होइन पेपल बनाउनु मिल्छ जस्तो तपाईँको कोही युएसमा हुनुहुन्छ उहाँको पेपल छ उहाँले तपाईँको लागि आफ्नो अकाउन्टभित्र अर्को अकाउन्ट बनाइदिन पाउनुहुन्छ कि र त्यो तपाईँले युज गर्न सक्नुहुन्छ र पैसा उहाँले पैसा तपाईँसँग हुन्छ तर तपाईँले नेपालमा रिसिभ गर्न रिसिभ गर्नु चाहिँ तपाईँले उहाँलाई पठाइदिनु भन्नुपर्ने हुन्छ त्यस्तो समस्या छ भने पिएनियरको मास्टर कार्डले पेपलमा काम गर्दैन पहिला भेरिफाई गर्नलाई काम गर्थ्यो होइन अहिले त्यो पनि गर्दैन तपाईँले कोही बरु पिएनियर तपाईँले युज गर्नुहुन्छ भने पिएनियरमा भएको मास्टर कार्ड चाहिँ तपाईँले अरू ठाउँमा पेमेन्ट गर्नलाई चाहिँ युज गर्न सक्नुहुन्छ र नेपालमा रिसिभ गर्न पनि युज गर्न सक्नुहुन्छ पिएनियरबाट तपाईँले ब्याङ्कमा पैसा लिनु सक्नुहुन्छ अथवा डाइरेक्ट कार्डबाट पनि युज गर्न सक्नुहुन्छ तर पिएनियरबाट गर्दा अलिक महँगो चाहिँ पर्छ जस्तो मैले अघि इसोनिकको त्यो एडको कुरा गरेको थिएँ होइन त्यहाँबाट तपाईँले नेपालमा पैसा लिनलाई पिएनियर मात्रै छ कि अप्सन अहिलेलाई र पिएनियरबाट पठाउने तपाईँको एकपटकमा 8-10 हजार घाटा लागिरहन्छ कि त्यही कुरा चाहिँ डाइरेक्ट ब्याङ्कमा हुन्थ्यो भने ठिक पनि थियो भन्ने कुरा हो होइन अनि अर्को समस्या के हुन्छ भने काम त गर्ने काम लिन मार्केटिङ गर्न जानुभयो अथवा कोही तपाईँलाई कोही काम लिएर आयो काम लिने मान्छेलाई नै आफूले के बनाउनु लागेको छु भन्ने थाहा हुँदैन अब मेरो लागि अब मेरो एउटा काम आएको थियो हस्पिटलको लागि सफ्टवेयर चाहियो अरे होइन अब कस्तो सफ्टवेयर चाहियो के गर्नुपर्ने हो होइन उसलाई केही पनि थाहा छैन अब हस्पिटलको लागि सफ्टवेयर चाहियो अनि सुरु गऱ्यो अलिअलि बुझाएर सुरु गऱ्यो होइन अनि अब यस्तो हुनुपर्ने उसलाई के हुन्छ के हुनसक्छ के हुन सक्दैन भन्ने उसलाई थाहा हुँदैन नि त अनि त्यो बेला चाहिँ समस्या हुन्छ जस्तो बाहिरतिरको म्याक्सिमम् क्लाइन्टलाई के हुन्छ भने यो गर्न सक योबाट यो गर्न सकिन्छ भन्ने उनीहरूलाई थाहा हुन्छ नि सबैलाई हुँदैन धेरै जसोलाई त्यो भयो भने के हुन्छ जब क्लाइन्टलाई पनि अलिकति नलेज छ भने तपाईँलाई काम गर्न सजिलो हुन्छ तर क्लाइन्टलाई नै त उसले बनाउनु लाग्यो के हो भन्ने कुराको नलेज छैन कसरी गर्छ अर्को हाम्रो समस्या भनेको गभर्मेन्टबाट आइटी क्षेत्र त यो बिजनेसै होइन जस्तो व्यवहार भइराखेको छ अहिले अब तपाईँको काठमाडौँमा यति छ कि आइटी कम्पनी होइन बाहिर हेर्दाखेरि खासै केही देखिँदैन तर गल्ली गल्लीमा कम्पनीहरू छन् कि तर पनि यिनको म्यानेज भएकै छैन होइन यिनीहरूको लागि यिनीहरूको समस्याहरू कसरी बुझेकै छैन नेपालमा अहिलेको पेपर मात्रै एक्सेप्ट भए पनि धेरै सजिलो हुन्थ्यो कि मान्छेहरूलाई व्यापार गर्नलाई किनभने हामीले अब सामान्य काम गर्नुलाई त हामीले अरूबाट पनि गर्न सक्छौँ तर जब तपाईँले आफ्नै प्रोडक्ट लन्च गर्नुहुन्छ आफ्नै सफ्टवेयर लन्च गर्नुहुन्छ आफै त्यति बेला तपाईँले के हुन्छ पेमेन्ट रिसिभ गर्नुपर्ने हुन्छ डाइरेक्ट क्लाइन्टबाट पेमेन्ट रिसिभ गर्नुपर्ने हुन्छ अटोमेटिक पेमेन्ट रिसिभ गर्नुपर्ने हुन्छ त्यति बेला समस्या बन्न सक्छ जब तपाईँको आफ्नो पेपलकै मान्छे छ तपाईँले बाहिरबाट अथवा बाहिर कम्पनी दर्ता गराउनु भएको छ बाहिर तपाईँको पेपल अकाउन्ट बाहिरको छ होइन भन्ने त तपाईँले गाह्रो पनि भएन तर तपाईँले नेपालमै बस्नु भएको छ नेपालको भेन्चर अकाउन्टले मात्रै तपाईँले डाइरेक्ट पेमेन्ट रिसिभ गर्नलाई गाह्रो पर्छ जब तपाईँले आफ्नै प्रोडक्ट लन्च गर्नुहुन्छ अब नेपालमा के छ भने अर्को मार्केट सानो छ नेपालको तपाईँले एक त नेपाल कन्ट्री नै सानो छ होइन त्यसमध्ये पनि अब आइटीको बारेमा अलिकति अब बुझेको मान्छेहरू एकदमै थोरै छ अलिकति सहरी क्षेत्रमा मात्र अब जस वेबसाइट बनाऊँ भन्ने पनि अब कतिपय ठुल्ठुलो बिजनेस गरिराखेको कम्पनीहरूले नि वेबसाइट बनाउनुपर्छ भने त्यति ध्यानै दिइराखेको हुँदैन होइन अब सफ्टवेयरतिर अब ठुल्ठुलो त मोबाइल एप्लिकेसनतिर गएर फेरि छोड्यो तर वेबसाइट पनि बनाइराखेको हुँदैन यस्तोमा अब तपाईँले नेपाललाई मात्रै टार्गेट गरेर त्यति सम्भव हुँदैन अब कसैले गर्न सक्नुहुन्छ होला होइन नेपालको गरे पनि मार्केटै नभएको त होइन नेपालमा पनि गर्न सक्यो भने छ तर पनि जब तपाईँ बाहिरकोलाई पनि टार्गेट गर्न सक्नुभयो भने धेरै सजिलो हुन्छ